नमस्ते, यहाँहरूलाई वेदको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी हाम्रो यो बिलिङ सिस्टमकोमा हजुरहरूलाई पेमेन्टको बारेमा भन्न गइरहेछौँ। जसमा चाहिँ पेमेन्टको टाइपहरूको कुरा हुन्छ, स्टुडेन्टहरूले फिजहरू पेमेन्ट गर्दाखेरि कसरी पेमेन्ट रिसिप्टहरू काट्ने, त्यो कुराहरू आज हामी एक्सप्लेन गर्न गइरहेछौँ। सबभन्दा पहिला तपाईँहरूले बिलिङ सिस्टम लगइन गरिसकेपछि यहाँबाट पेमेन्ट भनेर अप्सन देख्न सक्नुहुन्छ। सो प्यारेन्ट्स स्टुडेन्ट जसले पनि पेमेन्ट गर्न आउँदाखेरि चाहिँ हजुरहरूले सबभन्दा पहिला जाने भनेको हाम्रो यो पेमेन्ट भन्ने अप्सनमै हो। सो फर्स्टमै हजुरले यहाँ पेमेन्ट भनेर अप्सन देख्न सक्नुहुन्छ। सो अब प्यारेन्ट्स आउनु भएको छ, स्टुडेन्ट आउनु भएको छ, जो कोही आउनु भएको हुन्छ। सो यसमा चाहिँ हामीले स्टुडेन्टको नेम सर्च गर्नु पर्यो। स्टुडेन्टको नेम सर्च गरिसकेपछि उहाँको अब यहाँ चाहिँ हाम्रो ड्यु अमाउन्ट देखिने भयो। सो यो अहिले ब्राकेटमा छ। सो यो ब्राकेटमा छ त्यसको मिनिङ चाहिँ यो स्टुडेन्टको चाहिँ एडभान्स अमाउन्ट रहेछ। इनकेस ब्राकेटमा छैन भने चाहिँ यो चाहिँ हाम्रो लिनुपर्ने अमाउन्ट छ भनेर हजुरहरूले बुझ्नुपर्ने हुन्छ। जसमा चाहिँ लास्ट इन्भोइस हाम्रो यहीँ देखिन्छ। सो कहिले लास्ट इन्भोइस बनेको छ त्यो हाम्रो यहाँ देखिने भयो। सो अब प्यारेन्ट्सले कति पेमेन्ट गर्न आउनु भएको छ, सो टोटल रिसिभ अमाउन्ट राखिदिने हो। रिसिभ अमाउन्ट राखिसकेपछि सिस्टमले अटोमेटिकली नै जति बराबरको बिलहरू बनेको हुन्छ हरेक फी टपिकमा त्यति बराबर डिस्ट्रिब्युट गरिदिन्छ। इनकेस म्यानुअली नै डिस्ट्रिब्युट गर्नुपर्ने छ भने चाहिँ हजुरले म्यानुअली पनि डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई अब मन्थलीबाट चाहिँ एनुअल फीमा चाहिँ अमाउन्ट राखिदिनु पर्ने छ भने चाहिँ त्यसबाट डिडक्ट गर्नुपर्ने केसमा चाहिँ मैले त्यहाँ लगेर राखिदिन्छु। त्यसपछि अब कुनै एउटा मन्थलाई पेमेन्ट गर्न आउनु भएको छ भने चाहिँ त्यो मन्थ पनि चुज गर्न पायौँ। अनि त्यसपछि अब पेमेन्ट मेथडको कुराहरू हुन्छ, क्यास थ्रु पेमेन्ट गर्नुभएको हो कि खल्ती ई सेवा हाम्रो ब्याङ्किङ थ्रु पेमेन्ट गर्नुभएको, त्यो अप्सन पनि हामीले यहीँ चुज गर्न पाउँछौँ र हामीले सबमिट गरिदिनु पर्यो। सबमिट गरिसकेपछि रिसिभ भाउचर हुन्छ। त्यो रिसिभ भाउचर चाहिँ हजुरहरूले प्रिन्ट गरेर प्यारेन्ट्सलाई दिन सक्नुभयो। अनि एउटा चाहिँ कपी हजुरहरूले पनि राख्न पाउनुभयो। त्यसपछि अर्को हाम्रो यो नर्मल चाहिँ हामीले बिलहरू बनेको केसमा ड्यु इन्भोइसेसहरू गएको केसमा चाहिँ पेमेन्ट यहाँबाट गर्न पायौँ। सो अर्को चाहिँ क्विक पेमेन्ट भनेर छ। सो यो फिचर चाहिँ हामीले कहिले युज गर्न पाउँछौँ भन्दाखेरि अब मानिलिउँ कुनै स्टुडेन्टले चाहिँ अब इन्भोइसेसहरूमा हजुरहरूलाई इन्क्लुड गराउनु पर्ने छैन, त्यति बेला चाहिँ अब एउटा डायरी लिन आउनुभयो र डायरीको चाहिँ पेमेन्ट अन द टाइम गरिदिनु भयो। त्यसमा अब पैसा पनि बाँकी राख्नु भएन। त्यस्तो केसमा चाहिँ हामीले क्विक पेमेन्ट चाहिँ उठाउनु पायौँ। सो स्टुडेन्टको नेम सर्च गर्ने हो। अब के फी टपिकमा हो त्यो फी टपिक चुज गर्नु पर्यो। फी टपिक चुज गरिसकेपछि हामीले यहाँ टोटल अमाउन्ट राखिदिनु पर्यो। सो त्यसपछि हामीले एउटा क्विक पेमेन्ट पनि रिसिप्टहरू काटेर प्यारेन्ट्सहरूलाई दिन पायौँ। सो अर्को एउटा हाम्रो पेमेन्ट टाइप भनेको चाहिँ जेनरल पेमेन्ट। सो यो चाहिँ हाम्रो सिस्टममै स्टुडेन्टहरूको नेम नभएको केसमा चाहिँ हामीले यो फिचर युज गर्न पायौँ। जसमा चाहिँ अब फर इक्जाम्पल कुनै स्टुडेन्टहरू चाहिँ पुरानो पुरानो पासवर्ड भएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले सर्टिफिकेट लिन आउनुहुन्छ। त्यस्तो केसमा सिस्टममा नेम छैन तर पनि पेमेन्टहरू लिनु पऱ्यो भने चाहिँ अब हामीले उहाँको नेम राखिदिनु पऱ्यो, एड्रेसहरू, पेमेन्ट मेथड र कुन फी टपिकमा हामीले पेमेन्ट लिन लाग्छौँ त्यो फी टपिकको नेम यहाँ सर्च गर्नु पऱ्यो र यहाँ अमाउन्ट राखेर हामीले एउटा रिसिप्ट काट्न पायौँ। सो सेम केस अब नयाँ नयाँ स्टुडेन्टहरू इनरोलमेन्ट हुँदाखेरि चाहिँ अब इन्ट्रान्स इक्जामको फी इक्जामहरू भइरहेको हुन्छ, त्यसको फीहरू कलेक्ट गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म स्टुडेन्टहरू एकाडेमिकमा इनरोल भएको हुँदैन। त्यति बेला पनि हामीले उहाँहरूको चाहिँ एउटा पेमेन्ट रिसिप्टहरू काट्न पायौँ है। सो अर्को भनेको पेमेन्ट रिफन्ड। सो एडभान्स अमाउन्टहरू भएको केसमा चाहिँ हामीले उहाँहरूको चाहिँ पेमेन्ट रिफन्ड पनि यहीँबाट गर्न पायौँ। सो फर इक्जाम्पल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट रिफन्ड इज नट इनेबल। सो यस्तो केसमा चाहिँ हामीले के गर्न पायौँ, स्टुडेन्टको नेम चाहिँ फर्स्टमा हामीले यहाँ सर्च स्टुडेन्टमा गएर क्लिक गर्नु पर्यो र कन्फिगरेसनमा गएर पेमेन्ट रिफन्ड चाहिँ इनेबल गरिदिनु पर्यो। इनेबल गरिसकेपछि हामीले अब उहाँकोमा चाहिँ एडभान्स अमाउन्ट छ भने चाहिँ त्यो एडभान्स अमाउन्ट चाहिँ रिफन्ड पनि गर्न पायौँ। सो यहाँ गएर स्टुडेन्टको नेम सर्च गर्नु पर्यो। सो अब यहाँ हेर्न सक्नुहुन्छ एडभान्स भएको केसमा मात्र हामीले रिफन्ड गर्न दिन्छ है। सो मन्थलीमा एडभान्स छ, एनुअलमा एडभान्स छ, अब हेयर कटिङमा एडभान्स छ। सो अब यसमध्ये हजुरलाई 6000 रिफन्ड गर्नुपर्ने छ भने चाहिँ त्यो राख्न सक्नुभयो र
जुन जुन फी टपिकबाट हजुरहरूलाई रिफन्ड गर्नुपर्ने छ त्यो टपिकमा गएर हजुरहरूले यहाँबाट रिफन्डको पेमेन्टहरू काट्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको हाम्रो सर्च पेमेन्ट। सो यहाँबाट ओभरअल चाहिँ हाम्रो रिसिभको भाउचर नम्बरहरू हेर्ने कुराहरू भयो। सो भोइडहरू गर्नु पऱ्यो भने चाहिँ हजुरले यहाँ आएर पनि भोइडहरू गर्न पाउनुभयो रिसिप्टहरू चाहिँ।